साथीहरु तपाईले कुनै पनि बडीको पार्टलाई चाहिँ मुभमेन्ट गर्नको लागि तपाईलाई म देखाउँछु। जस्तो मसँग एउटा पिक्चर रहेको छ, मैले ब्याकग्राउन्ड यसको रिमुभ गरेर राखेको छु। अब यो ह्यान्ड रहेको छ, यो ह्यान्डलाई अर्को पोजिसनमा लानको लागि अनि यो खुट्टालाई अर्को पोजिसनमा लानको लागि तपाईले चाहिँ पपिङ टुल युज गर्नुपर्ने हुन्छ। त्यो टुलको प्रयोग गर्नको लागि सर्वप्रथम तपाईले यो पिक्चरलाई कन्ट्रोल ए सिलेक्ट गरेर जहाँ तपाईको ब्याकग्राउन्ड रहेको छ ब्याकग्राउन्डमा लगेर यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्नु होला। ब्याकग्राउन्डमा यसरी तपाईको पिक्चर म्याच भइसकेपछि तपाईले यतापट्टि लेयर रहेको छ, लेयरलाई तपाईले यहाँ लेयर 1 रहेको छ, लेयरलाई पहिला तपाईले कन्भर्ट टु स्मार्ट अलवेज गर्नु अथवा यहाँबाट पहिला लेयर मास्क ओपन गर्नु, त्यसपछि यसलाई कन्भर्ट टु स्मार्ट अपडेट गर्नुस्। यति गरिसकेपछि तपाईले एडिट अप्सनमा गएर पप एन्ड वार्प भन्ने रहेको छ, पप एन्ड ड्र्याग टुलबाट तपाईले यहाँबाट जस्तो म यहाँ यसलाई पिक गर्छु, यसलाई पिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँबाट मेश पनि देखाउन सक्नुहुन्छ। यसलाई यहाँ पिक गरिसकेपछि तपाईले यसलाई माथि यहाँ पिक गर्नु होला, पिक गरेर तपाईले यसलाई यसरी रोटेट गर्न सक्नुहुन्छ। म बडीको सेन्टरमा गर्छु र यहाँ हेडमा गर्छु र यसलाई यसरी थोरै मुभ गर्छु। अनि अर्को रहेको छ हाम्रो, यसलाई हामी हल्का यस्तो पनि गर्न सक्छौं। ल अलि रियलिस्टिक जस्तो देखिने गर्नुपर्ने हुन्छ। ल यति गरिसकेपछि अब हाम्रो रहेको छ यहाँ सेन्टर पार्टमा, यहाँ गरेर हामी तलपट्टि पकडेर यसलाई हामी थोरै यसरी रोटेसन गर्छौं र यतापट्टिको खुट्टालाई हामी यसरी ल्याउँछौं। ल यति गरिसकेपछि हामी यो ह्यान्डलाई थोरै यस्तो यस्तो गर्छौं। ल यति गरिसकेपछि बडीलाई पनि हेडलाई पनि हामी थोरै मुभ गर्न चाहन्छौं। ल यो रहेको छ हाम्रो पपेट टुलबाट युज गरेको। अब यसलाई हामी हाइड गर्यो भने यसलाई त्यसपछि तपाईले इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो पहिलाको रहेको छ हाम्रो यस्तो टुल युज नगर्दाको यस्तो रहेको छ भने हामीले अहिले त्यसलाई एडिट गरेर यस्तो बनाएको छौं। तपाईले इजिली यसरी रिमुभ गर्न सक्नुहुन्छ। साथीहरु यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा सुझाव सल्लाह प्रतिक्रिया पठाउन नभुल्नु होला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनु होला। आगामी दिनमा आउने बाचाका साथ म विक्रम पनि बिदा हुन्छु। हवस् त, नमस्ते।